दर्शक साथीहरु हजुरहरुको गुगल क्रोममा अथवा मोजिला फायरबक्समा योर कनेक्सन इज प्राइवेट भन्ने यस्तो किसिमको समस्या आएको छ भने तपाईहरुले कन्ट्रोल प्यानलमा जानु होला। र कन्ट्रोल प्यानलमा गइसकेपछि मैले यहाँ भिडियोमा जे गर्छु तपाईहरुले बिस्तारै भिडियोलाई हेर्दै जानु होला। अनि त्यसपछि इन्टरनेट तपाईको चाहिँ र प्रपर्टिजमा तपाई गइसकेपछि त्यहाँनिर क्लिक गरेर तपाईले यहाँसम्म जानु होला। त्यसपछि डिलिट यो र पर्सनल सेटिङमा जानु होला। बिस्तारै भिडियोलाई हेर्दै जानु होला रोकेर। अनि त्यसपछि तपाईले यसलाई रिसेट गर्दिनु होला हैन। अनि यसलाई रिसेट गर्न यो एकछिन लाग्छ। यसरी रिसेट गर्नु होला। अनि रिसेट गरेपछि तपाईले एकछिन कुर्नु होला। रिसेट हुन थोरै समय लाग्छ। त्यसलाई क्लोज गरिदिनु होला। रिसेट भइसकेको छ। त्यसपछि यो सबैलाई क्लोज गरिदिनुस् अनि यसलाई पनि क्लोज गरिदिनुस्। अब तपाईले गएर फेरि मोजिला फायरबक्स अथवा गुगल क्रोमलाई एकपटक गएर चेक गर्नुस्। हेर्नुस् है अब नेट चल्छ कि चल्दैन हामीले यहाँ हेर्दै जान्छौं। अघि जुन प्रब्लम आएको थियो अब त्यो आउँछ कि आउँदैन हेर्दै जान्छौं। अब यहाँ गइसकेपछि तपाईहरुले आफ्नो कुनै पनि वेबसाइट युट्युब अथवा फेसबुक जे पनि सर्च गर्न सक्नुहुन्छ। तपाईको डेट एन्ड टाइम मिलेन भने पनि यस्तो हुन्छ। तर मैले डेट एन्ड टाइम मिलाइसके र टाइम जोन पनि मिलाइसके तर पनि यो एक्सेप्ट भए थिएन। अनि त्यसपछि मैले फेरि यो सेटिङ गएर यसको चाहिँ जुन रिसेट गरिदिसकेपछि कन्ट्रोल प्यानलमा गएर इन्टरनेट प्रपर्टिजलाई त्यसपछि हाम्रो यहाँ राम्रोसँग अब यसरी चलेको छ है। तपाईको फेसबुक पनि ओपन भयो अघिको जस्तो भएको छैन। यसरी यो तरिकाले तपाईले सजिलैसँग गुगल क्रोममा आएको मोजिला फायरबक्समा आएको यो समस्यालाई तपाईले सजिलैसँग के गर्न सक्नुहुन्छ समाधान गर्न सक्नुहुन्छ। र तपाईले टेक्निकल कान्छो युट्युब च्यानललाई सब्स्क्राइब लाइक कमेन्ट गर्नु होला। साथमा रहेको बेल घण्टी पनि दबाउनु होला। र यस्तै टेक्निकल भिडियोहरुको लागि तपाईहरुलाई म निरन्तर यहाँ भिडियोहरु अपलोड गरिराख्ने छु। तपाईले भिडियो अन्तिमसम्म हेर्दिनु भयो धेरै धेरै धन्यवाद।